नमस्कार दर्शकबिन, हाम्रो वार्ता टेलिभिजनमा तपाईँहरूले सबैजनालाई स्वागत गर्दछु र आज 21 जुन 2022 इन्टरनेसनल योगा डेको अवसरमा है यहाँ हाम्रो हेल्दी सेल्फ फाउन्डेसन जो हुनुहुन्छ है उहाँ इन मेमोरी अफ लेट गुरु टी लाचुङपाज्यू जो चाहिँ फाउन्डर हुनुहुन्छ यो फाउन्डेसनको है र उहाँ अहिले हामी माझ हुनुहुन्न र उहाँकै एउटा मेमोरीमा यहाँनिर उहाँको वासस्थान यामा टावर बिल्डिङमा एउटा सानो कार्यक्रम उहाँले राख्नुभएको थियो. उहाँलाई सम्झना गर्दै है उहाँको जति पनि उहाँलाई सबैजनाले सिक्किमेलीले उहाँलाई एउटा योग गुरुको उसमा चिन्नुहुन्थ्यो र उहाँकै यादमा यहाँनिर उहाँलाई सम्झना गर्दै एउटा कार्यक्रम राख्नुभएको. यहाँनिर अरू उहाँको को फाउन्डर किरण रसाइली सर हुनुहुन्थ्यो र चुनीलाल घिमिरे सर जेनरल सेक्रेटरी यो फाउन्डेसनको उहाँ पनि उपस्थित हुनुभएको थियो र सबै योगको जति पनि योगा प्रेमीहरू योग गुरुको यादमा यहाँ आएर उहाँलाई श्रद्धाञ्जलि ज्ञापन गर्नुभएको थियो र यस विषयमा हामीले किरण रसाइली सरसँग पनि केही कुराकानी गरेको छौँ र जेनरल सेक्रेटरी चुनीलाल घिमिरे सरसँग पनि यो फाउन्डेसनको बारेमा गुरु टी लाचुङपाज्यूको जति पनि योगदानहरू थियो त्यसको विषयमा केही बातचित गरेको थियौँ र सुन्नुहोस् यस विषयमा उहाँले के भन्नुहुन्छ. सर, सर्वप्रथम तपाईँलाई हाम्रो वार्तामा स्वागत छ है. नमस्कार सर. आज 21 जुन 2022 इन्टरनेसनल योगा डेको अवसरमा है तपाईँ बिङ अ फाउन्डर अफ हेल्दी सेल्फ फाउन्डेसन है तपाईँको साथसाथै हाम्रो लेट गुरु टी लाचुङपाज्यू पनि फाउन्डर हुनुहुन्थ्यो है र उहाँ त आज हुनुहुन्न तर हामी माझ हुनुहुन्न तर उहाँको मेमोरीमा तपाईँहरूले आज यो यहाँनिर योगा दिवसको सानो एउटा कार्यक्रम राख्नुभयो है. यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अब यो आज इन्टरनेसनल डे अफ योगा अनि 21 जुन चाहिँ यसको सिग्निफिकेन्स के छ भने चाहिँ दिस इज द लङ्गेस्ट डे अफ द इयर 21 जुन अनि यसमा प्रायः 13 घन्टा जस्तो उज्यालो नै रहन्छ र यो दिनलाई चुज गर्नुभएको छ हाम्रा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी साहबले अनि 69th युएन एसेम्ब्ली जब भएको थियो 14 सेप्टेम्बरमा त्यति बेला भारतका प्रधानमन्त्रीले योगा इन्ट्रोड्युस गर्नुभएको थियो युनाइटेड नेसन्समा अनि उहाँकै पहलमा आज 21 जुनलाई इन्टरनेसनल डे अफ योगा मान्ने गरिएको छ. अनि हामी योगा भन्छौँ यो एउटा इङ्ग्लिसाइज भर्सन हो तर यसको एक्चुअल मिनिङ वर्ड चाहिँ योग हो. योग भन्ने जोड्नु अनि को केसँग जोड्नु भन्दा हाम्रो आत्मा हाम्रो मस्तिष्क अनि हाम्रो शरीर तिनवटा एकअर्कामा जोड्नु हो अनि मानव जाति मानवसँग जोडिनु अनि मानव जाति आफ्नो नेचरसित पृथ्वीसँग जोडिनु मानव जाति
पशुपंक्षीसँग जोडिनु मानव जति खोला नालासँग जोडिनु यसलाई नै योग भनिन्छ र हामीले जब पनि 21 जुन सम्झिन्छौँ त्यति बेला हामीले एउटा मानवताको हिसाबले कसरी जोडिनुपर्ने त्यो हामीले विचार गर्ने कुरो हो अनि जहाँसम्म हेल्दी सेल्फ फाउन्डेसनको कुरा आउँछ यो 5 जुन 2011मा हाम्रा अति ज्ञानी श्रद्धेय हरिदासजी महाराज आउनुभएको थियो सिक्किममा नेपालबाट स्वामी हरिदासजी र उहाँले 17-18 दिन एउटा धार्मिक अनुष्ठान यहाँ गर्नुभएको थियो त्यस अनुष्ठानमा इन वान अफ द डेज मैले थुक्चु साहबलाई पनि एउटा चिफ गेस्ट भनेर हामीले बोलाएको थियौँ अनि उहाँ आएर ठाकुरबारीमा ठुलो हल देखेर उहाँलाई एउटा इच्छा जाग्यो र मलाई भन्नुभयो मिस्टर किरण किन योगा सुरु नगर्नु अन्त मैले भने हल त एकदमै ठुलो हुन्छ अहिले मेम्बर पनि छैन हामी तपाईँकोमा थालौँ न भन्दा हामी मिस्टर लाचुङपा टी लाचुङपा र म भएर हामी दुईजना भएर यो योगा हामीले थाल्यौँ त्यति बेला अनि बिस्तारै बिस्तारै डिफ्रेन्ट हाम्रो मेम्बरहरू जोडिँदै आउँदा फेरि आज 10,000 जस्तो मानिसहरू जोडिएको भनेर घिमिरे साहबले बताउनु भयो त्यो अति हर्षको कुरो हो अनि यसको लागि थुक्चु साहबको फ्यामिलीले विशेष सहयोग दिनुभएको छ सपोर्ट गर्नुभएको छ अनि हाम्रो पनि इच्छा छ कि हेल्दी सेल्फ फाउन्डेसनलाई अझै अगाडि बढाउने अनि जस्तो मैले भने कि योग मिन्स हामीले आफैले आफैसँग जोड्ने हामीले आफ्नो छिमेकीसँग जोडिने आफ्नो साथीसँग जोडिने आफ्ना संसारसँग जोडिने आफ्ना एनिमलसँग जोडिने सम्पूर्ण विश्वकै क्रिएसन भगवान्को क्रिएसनसँग जोडिने एउटा हामीले सम्भावना यसमा हामीले प्राप्त गरेको छौँ यसलाई हामी अघि बढाउन चाहन्छौँ थ्याङ्क यू सो मच त हामीले यो हेल्दी सेल्फ सुरु गरेको 2011 र अहिलेसम्ममा झन्डै 10,000 विभिन्न तबकाबाट विभिन्न क्षेत्रबाट मानिसहरू आएर जोडिनु भयो उहाँले गुरुजीले योग सिकाउनु भयो र उहाँलाई कसरी हेल्दी बस्नु भन्ने कुराहरूमा उहाँले सचेत गराउनु भयो है तर दुर्भाग्यवश अनफर्चुनेटली गत वर्षको डिसेम्बर महिनामा उहाँको देवासन भयो उहाँ बितेर जानुभयो तर हेल्दी सेल्फ फाउन्डेसन स्टार्ट गर्दाखेरि र उहाँले योगा सिकाउँदाखेरि उहाँको धेरै हाम्रो समाजलाई कसरी स्वस्थ बस्न सिकाउने कसरी हाम्रो हेल्थ इज वेल्थ भन्ने एउटा मन्त्रलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरामा जहिले पनि चिन्तित हुनुहुन्थ्यो र अहिले हामीले जति पनि हामीहरू सिनियर मेम्बरहरू छौँ एउटा समाजलाई कसरी हेल्दी बनाउने भन्ने एउटा चिन्तना गर्ने व्यक्तिहरू छौँ हामी सबैलाई आज बोलायौँ विशेष गरेर यस कार्यक्रममा सिक्किम सरकारका माननीय मन्त्री सोनम लामा साहब पनि आइदिनु भयो चेयरपर्सन सुनिताज्यू आउनुभयो र धेरै मेम्बरहरू आउनुभयो र आज हामीले के सल्लाह गरेको छौँ भनेदेखि अब यो कुरालाई हामीले निरन्तरता दिने र हामी हलहरू खोज्दैछौँ है र हलहरू खोजेर फेरि पनि हाम्रो जति पनि सदस्यहरू छ जति पनि नयाँ जोडिनु चाहनेहरू छ उहाँलाई लिएर फेरि योग सिकाएर एउटा हाम्रो समाजलाई कसरी एउटा हेल्थको क्षेत्रमा एउटा अगाडि बढाउन सक्छ त्यो आज हामीले प्रण गरेका छौँ र तपाईँहरू सबैलाई धन्यवाद छ